ल हेलो गाइज वेलकम टु द लाइभ स्ट्रिम। अब यो पेजले अर्गनाइज गर्न लागेको चाहिँ यो हाम्रो वेब डेभलपमेन्टको सिरिजको ट्युटोरियलमा हजुर सबैलाई स्वागत छ। अब हामीले यो सिरिज हामीले 2-3 दिन कति गर्छौँ होइन, कति लाग्न सक्छ मलाई थाहा छैन। यो जति पनि गर्छौँ हामीले एउटा कम्प्लिट वेब एप्लिकेसन बनाउँछौँ होइन। वेब एप्लिकेसनको लागि चाहिँ हामीले फ्ल्याक्स फ्रेमवर्क युज गर्छौँ। अब यसको लागि चाहिँ फ्ल्याक्स फ्रेमवर्क भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो पाइथनको चाहिँ वेब फ्रेमवर्क हो। यो चाहिँ हजुरहरूले ज्याङ्गो सुन्नुभयो होला होइन, ज्याङ्गोको जस्ट अल्टरनेटिभ भन्दा हुन्छ। अब ज्याङ्गो भनेको चाहिँ हाम्रो यो ठुल्ठुलो एप्लिकेसनहरूको लागि युज गर्न सकिन्छ, त्यस्तोको लागि युज गर्न सकिन्छ भने फ्ल्याक्स भनेको चाहिँ एउटा लाइट फ्रेमवर्क हो। अब यो पाइथनमा रिटर्न गरेको फ्रेमवर्क हो, त्यही भएर पाइथनको एप्लिकेसन हजुरहरूलाई थाहा नै होला होइन। अब यो धेरै चिजको लागि युज गर्न सकिन्छ, साइन्टिफिक न्युमेरिकको लागि, मेसिन लर्निङ, एआई, डाटा साइन्सहरूको लागि, सबै चिजको लागि युज गर्न सकिन्छ। अब यो कोर्सबाट चाहिँ हजुरहरूले इन्ड हुने बेरसम्म चाहिँ एउटा कम्प्लिट वेब एप्लिकेसन चाहिँ बनाएर जानुहुन्छ भन्ने मेरो आशा छ होइन। हजुरहरूले लास्टमा जाने बेरसम्म चाहिँ यस्तो खालको एप्लिकेसन बनाउन सक्नुहुन्छ। हेर्नु, एउटा हाम्रो फ्ल्याक्स ब्लग हुन्छ, एउटा होम पेज हुन्छ, अबाउट पेज, जस्ट एउटा लगइन र रजिस्टर हुन्छ। ल रजिस्टर गरेको युजरले चाहिँ यो हाम्रो फ्ल्याक्स ब्लगमा चाहिँ पोस्ट गर्न पाउँछ। यो फ्ल्याक्स भन्ने चाहिँ हाम्रो वेब फ्रेमवर्क भइहाल्यो। यो जस्ट एउटा ब्लग टाइपको बनाएको हो मैले। अब रजिस्टर गरेर केही पनि जस्ट टाइप अ इमेल, युजर क्रिएटेड भयो। अब त्यही युजर नेम र लगइन अथवा इमेलले चाहिँ हामी लगइन गर्न सक्छौँ। सरी के भयो, रजिस्टर वान्स अगेन के थियो, abcd@gmail.com। ल युजर क्रिएटेड भइसक्यो हुन्छ। अब हाम्रो एकाउन्ट क्रिएटेड भएपछि यो स्क्रिनमा हजुरले यस्तो एकाउन्ट क्रिएटेड फर युजर नेम भन्ने हाम्रो ट्याग हालेको हुन्छौँ होइन। यो हजुरले सिक्दै जानुहुन्छ। अब abcd@gmail.com 1 2 3 4 5 6 त्यो गर्छ चाहिँ लगइन हुन सक्नुहुन्छ। अब यो लगइन भइसकेपछि चाहिँ हाम्रो न्याप बारमा चाहिँ एड पोस्ट भन्ने एउटा बटन अटोमेटिकल्ली एड हुन्छ होइन। अब एड पोस्टमा गएपछि चाहिँ हजुरहरूले अब कुनै पनि पोस्टहरू चाहिँ एड गर्न सक्नुहुन्छ। मानौँ अब deadly virus originated from Wuhan, लेट्स पोस्ट। हजुर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो चाहिँ फाइल चाहिँ हामी पुरै डाटाबेसबाट तानेको होइन। अब यो चाहिँ यो ट्युटोरियलको लागि चाहिँ हामीले SQLite भन्ने डाटाबेस युज गर्छौँ होइन। ल यो ट्युटोरियलमा चाहिँ हामीले के सिक्छौँ ल हेर्नु है त। यो ट्युटोरियलमा हामीले फ्ल्याक्स फ्रेमवर्क सिक्छौँ। फ्ल्याक्स फ्रेमवर्क भनेको हजुरहरूको भइहाल्यो यो। अब यो पाइथनमा रिटर्न गरेको फ्रेमवर्क हो, त्यही भएर बेसिक नलेज अफ द पाइथन होइन। अब C++ गर्नुभयो भने पनि यो इनफ हुन्छ। यति सिक्नको लागि चाहिँ एकदमै इजी वेमा र बेसिक कभर गरेर म यो सिकाउने छु हजुरहरूलाई। ल अर्को युज गर्छौँ हामीले जिन्जा2। यो चाहिँ अब HTML CSS फ्रन्ट इन्ड र अब कुनै पनि अब एउटा वेब एप्लिकेसनको लागि एउटा फ्रन्ट इन्ड चाहिन्छ होइन, एउटा ब्याक इन्ड चाहिन्छ कम्प्लिट हुनको लागि। ल यो केसमा चाहिँ अब ब्याक इन्डहरू धेरै हुनसक्छ त। अब हामीले जावाको युज गऱ्यो भने स्प्रिङ फ्रेमवर्क हुनसक्छ। अब जावास्क्रिप्टतिर गयो भने नोड.js हुनसक्छ। अब पाइथनमै आयो भने यो ज्याङ्गो हुनसक्यो, अब फ्ल्याक्स हुनसक्यो, यस्तै हुनसक्यो। अब ब्याक इन्ड भनेको चाहिँ हाम्रो यो मेन डाटाबेसहरूको काम गर्ने, अब जुन पार्ट चाहिँ युजरले देख्दैन त्यसलाई चाहिँ हामीले ब्याक इन्ड भनिन्छ है। अब फ्रन्ट इन्ड भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जुन पार्ट चाहिँ युजरले देख्छ। अब युजरले जुन पार्ट चाहिँ इन्टरेक्सन गर्न सक्छ। मानौँ अब यो एरियाको स्क्रिनमा होइन, यो भनेको त पुरै HTML पेज हो नि त। यो हामीले भ्यू सोर्स गरेर हेर्न सकिन्छ, हेर्न सक्नुहुन्छ पुरै HTML पेज हो, HTML CSS जावास्क्रिप्ट हो। अब यो जावास्क्रिप्टको पनि भेरियस फ्रेमवर्कहरू आइसक्यो, त्यो युज हुनसक्छ होइन। अब फ्रन्ट इन्डमा चाहिँ हामीले यसमा के युज गर्छौँ, HTML र CSS एज युज जावास्क्रिप्टै युज गर्छौँ। तर यो कुनै पनि अब हजुरहरूले अब फ्ल्याक्स युज गर्नुभयो, अब मानव ज्याङ्गो नै युज गर्नुभयो, नोड.js युज गर्नुभयो भने हरेकको एउटा टेम्प्लेटिङ इन्जिन भन्ने हुन्छ, जसले चाहिँ अब टेम्प्लेटिङ इन्जिनको काम भनेको चाहिँ
जस्ट अब यो HTML पेजलाई चाहिँ रेन्डर गराउने हो हैन। अब अहिलेसम्म केही बुझिरहनु भएको छैन नि, केही पर्दैन, त्यस्तो टेन्सन नलिनु, बिस्तारै बुझ्दै जानुहुन्छ हैन। ल यसको लागि चाहिँ हामीले के गर्छौँ, एउटा जिन्जा भन्ने जिन्जा 2 चाहिँ टेम्प्लेटिङको लागि युज गर्छौँ है। ल अब के गर्छौँ, त्यसपछि अथेन्टिकेसन ह्यान्डल गर्छौँ। अब युजर रजिस्ट्रेसन साइन अप त्यस्तै भइहाल्यो हैन। अब प्लेन टेक्स्ट चाहिँ इन्क्रिप्ट गरेर गराउँछौँ। अब यो डाटाबेसहरूमा हाल्नको लागि चाहिँ अब प्लेन टेक्स्ट त उस हुन्न नि त, अब यो डाटा ब्लिच हुन सकेर अब युजरको इन्फोहरू जान सक्छ, त्यही भएर पासवर्डलाई चाहिँ हामीले इन्क्रिप्ट गरेर राख्छौँ ह्यास गरेर हैन। अब फ्ल्याग्स फ्रममै काम गर्छौँ, त्यही रनिङ रजिस्टरको भइहाल्यो। अब यो चाहिँ मेन भनेको अब डाटाबेसको काममा हजुरहरूलाई अहिलेसम्म डाटाबेसमा कामहरू गर्नुभएको छैन भने पनि केही हुन्न हैन। अब मेन डाटाबेसमा चाहिँ के हुन्छ भन्दाखेरि सिक्वल लाइट भन्ने चलाउँछौँ हामीले। सिक्वल लाइट भनेको चाहिँ एउटा एकदम लाइट फ्रेमवर्क हो। यसमा चाहिँ मैले अब माइसिक्वल अब मंगोडीबी जे पनि युज गर्न सक्छु हैन। अब यो हाम्रो फ्ल्याक्स फ्रेमवर्क भनेको चाहिँ अब लाइट वेट फ्रेमवर्क हो नि त, सजिलोको लागि चाहिँ अब सिक्वल लाइट चाहिँ अब बिगिनरलाई पनि एकदमै सजिलो होला भनेर मैले यो चुज गरेको हो। यसमा सबै मेथडहरू हुन्छ। यो म हजुरहरूलाई यो एज अ कोर्स अगाडि बढ्दै गएपछि बिस्तारै बिस्तारै सबै कुरा सिक्दै जानुहुन्छ। सुरुमा स्टार्टिङ हुनको लागि हजुरहरूलाई के चाहिन्छ भन्दाखेरि अब बेसिक प्रोग्रामिङ लजिक भइहाल्यो। बेसिक प्रोग्रामिङ लजिक चाहियो हजुरहरूमा। C++ गरेको हुनु पर्यो, गरेको अथवा नगरे पनि त्यतिको नलेज गर्न चाहिँ पर्यो। अब फङ्सनहरूको नलेज यताउति भयो भने यो अब अब्जेक्टहरूको त्यस्तोको नलेज भयो भने चाहिँ हजुरहरूलाई यो सजिलै हुन्छ। अब क्लासहरू ओपी गर्नु नै भयो होला हैन। यति भयो भने चाहिँ हजुरलाई इनफ हुन्छ। अरू सबै डाटाबेसको पार्टहरू यताउति सबै म सिकाउँछु हजुरहरूलाई। ल सुरु गरौँ है त। यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सुरुमा पाइथनमा गएर python.org मा गएर चाहिँ बेसिक पाइथन डाउनलोड गर्नु पर्यो हजुरहरूले। अब हामीले चाहिँ सबै कोडहरू VS कोडमै लेख्छौँ हैन। अब पाइथन सुरुमा हजुरहरूले डाउनलोड गर्नु पर्यो। अब डाउनलोड गरिसकेपछि चाहिँ अब VS कोडबाट चाहिँ हामीले सबै कोडहरू लेख्ने हुन्छ। अब त्यसको लागि चाहिँ VS कोड डाउनलोड गर्नको लागि VS कोडको त्यो माइक्रोसफ्टको हाम्रो यो प्रोडक्ट हो, यहाँ गएर गर्न सक्नुहुन्छ हैन। भिजुअल स्टुडियो कोड हजुरहरूले जुन एडिटर युज गरे नि हुन्छ, जस्ट एउटा प्लेटफर्म मात्र भन्दै मैले। अब यो भिजुअल स्टडी कोडमा चाहिँ सजिलो हुन्छ टाइप गर्दा अटो कम्प्लिसनहरू अब न्यू डेभलपरहरूलाई चाहिँ है। ल अब सुरु गरौँ है त। फर्स्ट अफ अल चाहिँ एउटा जस्ट एउटा फाइल बनाऊँ, एउटा फोल्डर बनाउँछु, जता बनानी भयो। लेट्स से अब यसलाई मैले के नाम दिउँ, हामीले ब्लग बनाउन लाग्यो त्यहाँ ब्लग भन्ने नाम दिएँ। यो ब्लग भन्ने फोल्डर चाहिँ मेरो डेस्कटपमै छ। जस्ट VS कोड खोल्नुहोस् हैन, यो अहिलेको प्रोजेक्टको फाइलहरू हो। अब ओपन फोल्डर गर्नुहोस्। अब डेस्कटपमा हाम्रो त कहाँ थियो, डेस्कटपमा थियो, ल ब्लग भन्ने थियो है त, ब्लगमा थियो। ल यो ब्लग भन्ने हाम्रो खुलिसकेको छ। अब मेन हजुरहरूको पाइथन त इन्स्टल हुनु पर्यो। अब पाइथनमा चाहिँ हजुरहरूले इन्स्टल गर्ने बित्तिकै अब पाइथनको लागि चाहिँ अब एउटा सजिलो अल्टरनेटिभ भनेको चाहिँ अटोमेटिकल्ली इन्भाइरोमेन्ट भेरिएबल सेट गर्नको लागि चाहिँ अब माइक्रोसफ्टबाटै डाउनलोड गऱ्यो भने सजिलो हुने भयो हैन। त्यो गर्दा चाहिँ अब माइक्रोसफ्टबाट डाउनलोड गऱ्यो भने चाहिँ माइक्रोसफ्ट स्टोरबाट डाउनलोड गऱ्यो भने चाहिँ अब सजिलो हुने भयो सेटअपको लागि, त्यस्तो केही झन्झट परेन। अथवा अल्टरनेटिभको लागि पाइथनको वेबसाइट चाहिँ छँदैछ हैन। अब यो VS कोडमा चाहिँ इनबिल्ट टर्मिनल हुन्छ हैन। इनबिल्ट टर्मिनलबाट चाहिँ अब हामीले कमान्ड प्रम्प्ट खोलिरहनु पर्दैन कि, यसरी कमान्ड प्रम्प्ट खोलिरहनु पर्दैन, त्यो जसरी गर्दा पनि एउटै हो। त्यही हामीले चाहिँ मैले चाहिँ अब पाइथनको इनबिल्ट टर्मिनल युज गर्छु है। ल अब सुरु गरौँ है त। सुरुमा टर्मिनल खोल्नको लागि यु क्यान टाइप कन्ट्रोल सिफ्ट एन्ड यो माथिको जस्ट टिक मार्कको साइन, अथवा यहाँ नि छ टर्मिनल गएर न्यू टर्मिनल गरे हुन्छ हैन। यहाँ चाहिँ हाम्रो टर्मिनलको एक्टिभ टर्मिनलहरू देखाएको हुन्छ। अब जतिवटा टर्मिनल चाहियो त्यति एड गर्न सक्नुहुन्छ है। अब यो मैले टर्मिनल फाल्दै नचाहिने, मैले अहिले एउटा मात्रै यो पाल्सेर भन्ने टर्मिनल मेरो रनिङ छ। जस्ट यो देख्न सक्नुहुन्छ मेरो यो जस्ट डेस्कटपको ब्लगभित्रको यो म टर्मिनलमा छु। यु क्यान टाइप एनी काइन्ड अफ बेसिक कमान्ड है। अब फर्स्ट अफ अल चाहिँ कुनै पनि अब प्रोजेक्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा भर्चुअल इन्भाइरोमेन्ट सेटअप गराउनु पर्यो क्या। अब पाइथन हजुरहरूको इन्स्टल भइसकेपछि चाहिँ एउटा भर्चुअल इन्भाइरोमेन्ट सेटअप गराउनु पर्यो। अब भर्चुअल इन्भाइरोमेन्ट भनेको चाहिँ के हो त, अब यो भनेको जस्ट लाइक अ अब
प्याकेज म्यानेजर सम्झिनुहोस् होइन। हजुरहरूले सबै खालको अब हामीले फ्ल्याक्स फ्रेमवर्क गर्दा त यो त फ्रेमवर्क भयो नि त, यसको धेरै कुरा हामीले इम्पोर्ट गर्छौँ। जस्तै अब फ्ल्याक्सै भयो, अब WTF फर्म भयो, यस्तै कुराहरू चाहिँ अब इम्पोर्ट गर्नको लागि चाहिँ अब एउटा सर्ट एन्ड काइन्ड अफ बेस्ट म्यानेजर भनेको अब भर्चुअल इन्भाइरोमेन्ट रन गर्ने भनेको अब त्यही उसै भयो, भर्चुअल इन्भाइरोमेन्ट गर्ने हामीले इन्स्टल गर्छौँ होइन। फर्स्ट भयो इन्स्टल PIP इन्स्टल भर्चुअल ENV। ल त गाइस, अब हाम्रो भर्चुअल इन्भाइरोमेन्ट पनि इन्स्टल भइसक्यो है। अब त्यसलाई चाहिँ तर यो ब्लक भन्ने फोल्डरभित्र भर्चुअल इन्भाइरोमेन्ट देखिएको छैन। अब लेट्स एक्टिभेट इट है। पाइथन त्यो इन्स्टल एक्टिभेट गर्नको लागि पाइथन -m अब VENV। अब भर्चुअल इन्भाइरोमेन्ट चाहिँ जे नाम दिन सक्नुहुन्छ त्यो दिन सक्नुहुन्छ है। मैले अहिले ENV दिएँ, इन्टर गर्नुहोस् है। अब लेट्स वेट फर अबाउट 10 to 15 सेकेन्ड यति लाग्छ यो। यदि विन्डोमा हुनुहुन्छ भने चाहिँ यो कोडले काम गर्छ, तर यदि म्याकमा हुनुहुन्छ भने चाहिँ यो कोडले काम गर्दैन। त्यसको लागि चाहिँ यो कोड टाइप गर्न सक्नुहुन्छ है, सोर्स MyPython bin/activate है। यसले चाहिँ यो म्याकको लागि एक्टिभेट गर्छ भने हामी विन्डोको लागि एक्टिभेट गर्नको लागि चाहिँ अब यही फलो गरे हुन्छ। टेकिङ टाइम। ओ भयो है। ल अब चाहिँ हेर्न सक्नुहुन्छ ENV भित्र चाहिँ हाम्रो इन्क्लुड लाइब्रेरी र स्क्रिप्ट भन्ने फोल्डर छ। जब तपाईँले स्क्रिप्ट फोल्डरमा यो एक्सप्लोर गर्नुहुन्छ त्यो activate.bat भन्ने छ हो। यही activate.batले चाहिँ हाम्रो यो ENV भर्चुअल इन्भाइरोमेन्टलाई चाहिँ हाम्रो यो ब्लक भन्ने फोल्डरभित्र चाहिँ इम्पोर्ट के अरे एक्टिभेट गराउने काम गर्छ है त। ल के गरौँ सुरुमा ENV फोल्डरभित्रको स्क्रिप्ट्सभित्रको activate.batलाई चाहिँ रन गरौँ। यति भइसकेपछि चाहिँ के भयो, हाम्रो भर्चुअल इन्भाइरोमेन्ट पनि रेडी भयो। अब हामीले ब्लकभित्र चाहिँ काम गर्न सक्छौँ है। अब सुरुमा चाहिँ ब्लकभित्र मैले एउटा फोल्डर बनाएँ, फ्ल्याक्स ब्लक भन्ने फोल्डर बनाएँ। अब यो के गर्नु पऱ्यो, म फ्ल्याक्समा काम गर्नको लागि चाहिँ अब फ्ल्याक्सको फ्रेमवर्क चाहियो, डिपेन्डेन्सी इन्स्टल गर्नु पऱ्यो। त्यसको लागि चाहिँ के गर्न सक्छु, PIP इन्स्टल फ्ल्याक्स गर्न सक्यो है, जस्ट इन्स्टल इट। अब इन्स्टल भइसक्यो। अब यो इन्स्टल भएको डिपेन्डेन्सी हजुरहरू हेर्न चाहनुहुन्छ भने चाहिँ PIP FREEZT भनेर इन्टर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूको सबै इन्स्टल डिपेन्डेन्सी देखाउँछ। हजुरको सिस्टममा यदि ग्लोबल इन्स्टल भएको छ भने सबै देखाउँछ। यदि त्यही प्याकेज फोल्डर मात्र इन्स्टल गराउनु भएको छ भने त्यति मात्र देखिन्छ है। अहिले मेरो यो ग्लोबली प्याकेज हो, मैले पुरै इन्स्टल गरेको प्याकेजहरू यहाँ देखाइरहेको छ है। अब फ्ल्याक्स ब्लकभित्र चाहिँ के गरौँ, एउटा फाइल बनाऊँ _init__.py बिलोङ्स टु पाइथन है, इन्टर हानौँ। अब सुरुमा त फ्ल्याक्सलाई इम्पोर्ट गर्नु पऱ्यो। फ्रम फ्ल्याक्सबाट चाहिँ के गर्नु पऱ्यो, इम्पोर्ट फ्ल्याक्स हानौँ है। अब के गर्नु पऱ्यो, त्यो फ्ल्याक्स भन्ने क्लास हामीले इम्पोर्ट गरायौँ। अब त्यो क्लासको चाहिँ एउटा इन्स्टेन्स क्रिएट गऱ्यो भने चाहिँ हामीले जतिखेर पनि त्यसको मेथड त रन गर्न पाउने भयो नि त है। र त्यसको लागि चाहिँ के गरौँ, एप इजिकल टु फ्ल्याक्स। एप भन्ने चाहिँ हजुर जे भेरिएबल पनि दिन सक्नुहुन्छ। मैले जस्ट नेमिङ कन्भेन्सनलाई चाहिँ फलो गरेको मात्रै हो है। फ्ल्याक्स __ नेम _ गरेँ है। यो गरिसकेपछि अब यो init.py मा चाहिँ हामीले के हाल्छौँ भन्दाखेरि यो इनिट बनाऊँ है। ओके इनिट भयो ल है। यो init.py मा चाहिँ हामीले के डिपेन्डेन्सी इन्स्टल गर्ने हो, इम्पोर्ट गर्ने, यताउति काम चाहिँ सबै init.py बाट गर्ने हुन्छ है। अब अर्को लागि के गरौँ, ब्लक भन्ने फोल्डरमा जाऊँ। ल न्यू फाइल बनाऊँ, फ्ल्याक्स ब्लकमा होइन, ब्लक भन्ने फोल्डरमा मेनमै बनाऊँ है। run.py भन्ने बनाऊँ। run.py ले चाहिँ हाम्रो यो पाइथनको चाहिँ यहीबाट चाहिँ हामीले फाइलहरू अथवा फ्ल्याक्सको वेब एप्लिकेसन चाहिँ एक्जिक्युट गर्ने काम चाहिँ run.py बाट गर्छौँ है। अब के गरौँ, सुरुमा त हामीले एप भन्ने इन्स्टेन्स क्रिएट गरिसक्यौँ नि है init.py बाट। यसलाई त अब यता run.py मा इम्पोर्ट गर्नु पर्यो। तर यो एप भन्ने चाहिँ केमा छ, init.py मा छ। init.py केमा छ, फ्ल्याक्स ब्लकमा छ नि है। अब फ्रम फ्ल्याक्स ब्लक इम्पोर्ट एप गर्नु पर्यो कि है। फ्रम फ्ल्याक्स ब्लक इम्पोर्ट एप गरौँ। यसको इन्स्टेन्स अब हामीलाई यता आइसक्यो। अब यसकोमा चाहिँ हामीले अब हामीले जे गरे पनि काम गर्न सक्छौँ अब है त। ल हेरौँ, if __ नेम
अंडरस्कोर इक्वल टु लेट्स गो डबल इक्वल टु है अंडरस्कोर मेन अंडरस्कोर यो छ भने चाहिँ के गरौँ यस्तो हुन्छ डबलको एप डट रन गरौँ हो यो कोड चाहिँ हजुरले बुझ्नुभयो कि नै है अब मैले चाहिँ यो मैले अहिले भनिसकेँ अब मैले हजुर सबै वेब फ्रेमवर्कको अब मेनली फ्ल्याक्सको चाहिँ अब यो प्रोजेक्टमा गर्ने जति फाइल चाहिँ रन गर्नको लागि पाइथन रन डट पाई भन्ने कमान्ड एक्जिक्युट गरेर गराउँछु अब पाइथन इन्टरप्रेटरले चाहिँ के बुझ्छ भन्दाखेरि मैले यो एक्जिक्युट गराउनु राख्छु भने चाहिँ यसमा चाहिँ एउटा ग्लोबल भेरिएबल चाहिँ अंडरस्कोर मेन भन्ने आफै बनाइदिन्छ कि अब यताबाट त हामीले अंडरस्कोर नेम तानेछौँ अब अंडरस्कोर नेमको भ्यालु चाहिँ हामीले यो मेनसँग इक्वल भयो भने चाहिँ यो एप डट रन चाहिँ गराइदिए है भन्छौँ कि अब यो फ्ल्याक्सबाट इम्पोर्ट भएको चाहिँ एप त इन्स्ट्यान्ट हो नि त फ्ल्याक्सबाट इम्पोर्ट फ्ल्याक्स गरेछौँ यसको क्लास अब यो क्लासको मेथड रन गर्नको लागि चाहिँ हामीले इन्स्ट्यान्ट क्रिएट गरेको है ल अब लेट्स गो टु टर्मिनलमा जाऊँ एकचोटि सेभ गरौँ है दुइटैले अब यस्तो यो सर्कल येलो सर्कल देख्नु भएको मतलब चाहिँ त्यो फाइल सेभ भएको छैन भन्ने यहाँ जाने लेट्स गो देयर okay let's save it once python run dot py ल है त लेट्स यसलाई चाहिँ इग्नोर गरौँ है अहिले यो जस्ट यो VS कोडको इरर भन्ने के भन्ने इम्पोर्ट भयो पनि देखाइरहेको छ है यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ प्रोडक्सन मोडको लागि के गर्नु पर्यो भने यो चाहिँ हाम्रो यो डेभलपमेन्ट मोडमा चलेको कि एज वी आर डेभलपर है हामीले त युजरहरूको लागि बनाइरहेको तर प्रोडक्सन मोडमा जानको लागि चाहिँ हामीले यो फाइलमा सर्टेन एउटा मोडिफिकेसन गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले पछि क्लाउड सर्भरमा हाल्ने बेला चाहिँ गर्छौँ है यो चाहिँ हाम्रो रन भइसकेको छ हाम्रो लोकल सर्भरमा है लेट्स स्टार्ट इट है यो लिङ्कमा गयो भने हुन्छ लेट्स गो देयर अब यहाँ देख्न सक्नुहुन्छ फर्स्ट फ्ल्याक्स एप गेट अप रनिङ है अब यो चाहिँ हाम्रो लोकल होस्टमा पनि लोकल होस्ट 5000 को पोर्टमा गए पनि लोकल होस्ट /5000 गए पनि यो यही हो है अब फर्स्ट अफ अल अब क्रिएट एउटा नयाँ एप्लिकेसन चाहिँ क्रिएट गरौँ है अब त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि फ्ल्याक्स ब्लकमै जाऊँ फ्ल्याक्स ब्लकमा के गरौँ राउट्स डट पाई भन्ने एउटा फोल्डर क्रिएट गराए है अब यो चाहिँ अब सर्टेन एउटा हजुरहरूले यति पहिला चाहिँ अब यो जाभास्क्रिप्टहरू यिनीहरू चाहिँ के गर्नु भएको छैन भने चाहिँ यो हल्का केही बुझ्न चाहिँ केही गाह्रो होला है तर केही गाह्रो छैन यो चिन्ता नलिन्छ है अब राउटिङ भनेको चाहिँ के हो त राउटिङ भनेको चाहिँ एउटा सर्टेन पाथ मिलाइदिने हो वेब एप्लिकेसन अथवा मोबाइल एप्लिकेसन जे भन्नुहुन्छ त्यसमा एउटा पाथ मिलाउँछ जस्तै एउटा राउट भनेको एउटा पाथै भइहाल्यो है अब ट्राफिकको काम के हुन्छ त ट्राफिकको काम अब यताबाट गाडीलाई उता जाने भेहिकल्सहरू म्यानेज गर्ने त्यस्तै हुन्छ नि अब राउटको काम नि यदि मैले यो युआरआरमा जा भनेछु भने त्यही फङ्सन त्यही युआरआरमा रन गराउन सकिने भयो के हो त्यसको काम त्यति नै हो मेन काम भनेको राउटिङ भनेको जस्ट टु म्यानेज पाथ है अब मैले चाहिँ अब रन डट पाई अथवा इनिट डट पाईमै अब हार्ड कोड गर्न सक्थेँ अब त हाम्रो वेब एप्लिकेसन चाहिँ लार्ज हुँदै गएपछि अब कोडहरू फाइल म्यानेजमेन्ट पनि गर्नको लागि चाहिँ यो राउटर पाथ भन्ने मिलाएको है त्यसको लागि चाहिँ अब हजुरहरूले अहिलेबाट चाहिँ यो राम्रो प्र्याक्टिस गऱ्यो भने चाहिँ सजिलो हुन्छ है अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि राउट डट पाईमा चाहिँ हामीले अब हाम्रो यो युआरएलमा जाँदा यो यता जा यो पाथ आयो भने यता जा यताउति गर्नु पर्यो है अब फ्ल्याक्सको इन्स्टान्स हाम्रो इनिट डट पाईमा छ नि अब त्यो इनिट डट पाई त केमा छ फ्ल्याक्स ब्लकभित्र छ के गर्नु पर्यो एपलाई त तान्नु पर्यो है यो इन्स्टान्सलाई त अब के गर्नु पर्यो फ्रम फ्ल्याक्स ब्लक इम्पोर्ट एप गरे है अब राउटिङ मिलाऊँ एड अब हेरौँ है अब यो एप भन्ने त हाम्रो इन्स्टान्ट क्रिएट भयो नि अब एपको चाहिँ धेरै मेथडहरू हुन्छ एप डट गेट हुनसक्छ पोस्ट हुनसक्छ है अब यो वेब डेभलपमेन्ट अथवा एप डेभलपमेन्ट जेमा अब डेस्कटप डेभलपमेन्ट जे भए पनि अब सर्भरमा अब म नोटप्याड खोलेर देखाइदिन्छु हजुरलाई लेखेर लेट्स सुमिट है ल दुईटा मेथड हुन्छ एउटा गेट मेथड हुन्छ र अर्को पोस्ट मेथड हुन्छ सर्भरको लागि सर्भरको काम गर्नको लागि है अब यो गेट मेथड भनेको चाहिँ टु या त नामले नै सजेस्ट गरिरहेको टु गेट फाइल फ्रम सर्भरबाट चाहिँ फाइल तान्नको लागि पोस्ट मेथडको काम के भयो टु पोस्ट
डाटा डाटा जे भनौँ है टु पोस्ट डाटा टु दि सर्भर है। अब एचटिएमएल फर्महरू हुन्छ त्यो जे नि हुन्छ कि है त्यही हो। गेट र पोस्ट भनेको चाहिँ अब यो हाम्रो फ्ल्याक्सले पनि के प्रोभाइड गर्छ भन्दाखेरि फ्ल्याक्समा जानुहुन्छ अथवा नोड जेएससीमा जानुहुन्छ त्यसको लागि चाहिँ के हुन्छ एउटा राउट भन्ने हुन्छ, एउटा गेट भन्ने हुन्छ, एउटा पोस्ट भन्ने हुन्छ, अरू धेरै हुन्छ। यो मैले यो बेसिक फङ्सन मात्र कभर गरेँ अहिले है। यति अहिले जस्ट अब ट्युटोरियलसँगै जाऊँ अनि त्यो बुझिँदै गइन्छ। अब राउटको काम भनेको टु म्यानेज दि राउट है। राउट्सहरू म्यानेज गर्ने काम चाहिँ राउटले गरिन्छ। अब गेटको त गेट फाइल फ्रम द सर्भर भयो अरे, पोस्टको पोस्ट डाटा टु दि सर्भर है। अब लेट्स जुम आउट, लेट्स गो देयर। अब यहाँ चाहिँ के गर्नु पऱ्यो, एनोटेसन दिनु पऱ्यो। एपको चाहिँ के भने मैले एप डट गेट नै हुनसक्छ तिनीहरूको। अब तर हामीले राउटिङ मिलाउनु लाम नि त, एप डट राउट के गर्नु पऱ्यो, यो मैले अहिले के उस गरिनँ एप डट राउट यतिखेर छोडेँ है मैले हो। अब एप डट राउट चाहिँ कहाँ जानु पऱ्यो त, अब लोकेसन दिनु पऱ्यो क्या। अब हाम्रो लोकल होस्ट कतिमा चलेछ त हेरौँ है त, लोकल होस्ट 5000 मा चलेछ। अब मानौँ कुनै एउटा एप्लिकेसनमै जाऊँ न त, यो फ्ल्याक्सै उसमा जाऊँ न त है, अब सहिलोको लागि भिजुअल स्टुडियोकैमा जाऊँ। अब कोड डर भिजुअल स्टुडियो स्ल्यास डाउनलोड हुँदा यो पेज देखा भन्छ है। अब स्ल्यासमा जा भन्यो भने यो पेज देखाउँछ। यसको त यति बेला त छुट्टै छुट्टै पेज चाहिँ रेन्डर भइरह नि त। यति मैले स्ल्यास डक्समा गयो भने अर्को पेज खुल्छ हो। यो चाहिँ कसरी म्यानेज जाने, यो काम त सबै ब्याकएन्डमै भइरह्यो है। अपडेटमा गयो भने अपडेट अर्को पेज एचटिएमएल पेज हुन्छ, कुनै पेज रेन्डर हुन्छ है। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यदि होममा छ भने के गर भन्ने, मैले कुनै पनि एउटा फङ्सन चलाउनु पाएँ क्या है। डिफ, यो डिफ भन्ने चाहिँ अब पाइथनको लागि फङ्सन क्रिएट गर्नको लागि अब मैले होम भन्ने एउटा फङ्सन चलाइदिएँ है। त्यसमा चाहिँ के गर्छु मैले, यो सेमिकोलन भयो सरी, रिटर्न के गरेँ, यतिमा चाहिँ मैले जे रिटर्न गर्नुपर्ने हो त्यो लेख्न पाएँ क्या। अब यहाँ चाहिँ मैले सर्टेन अब एचटिएमएल ट्यागहरू रेन्डर गराउनु पाएँ, जे गर्न पाएँ है। अब कन्टेन्टको लागि हेलो वर्ल्ड लेखिदिएँ मैले, अब जुन ठुलो प्रोग्राम पनि हेलो वर्ल्डबाट सुरु नि है, हेलो वर्ल्ड लेखिदिएँ। अब हेलो वर्ल्ड लेखिसकेपछि कन्ट्रोल एस त मैले दाबिसकेँ। यो पेजमा चाहिँ म के हाम्रो लोकल डेभलपमेन्ट सर्भरमा है। तर यो मैले स्टार्ट गरेँ भने किन आउन त है, किनभने यसलाई त हामीले इम्पोर्ट गरेको छैन। अब त्यसको लागि चाहिँ राउट डट पाई त हाम्रो यहाँ बनाइसक्यौँ नि त, यसलाई त हामीले इनिट डट पाई अथवा रन डट पाईमा त हामीले इनिसलाइज गराउनु पर्यो है। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले एप डट राउट उस गऱ्यौँ, यो इनिसलाइज गऱ्यौँ, यो ब्याकस्ल्यास आएको बेला होममा जा भन्यौँ, अनि रिटर्न चाहिँ हेलो वर्ल्ड गरायौँ है। इनिट डट पाईमा जाऊँ। अब के भयो, अब एप भन्ने त हाम्रो फ्ल्याक्स यो त हामीले उता इम्पोर्ट गरिसक्यौँ नि त। यहाँ त नेमिङ कन्भेन्सन मिल्दैन नि त, दुइटै एप छ तर हामीले अहिले एपै राखौँ है। अब हामीले यसलाई चाहिँ यता राउट गर्नु पऱ्यो, यता मिलाउनु पऱ्यो नि त है। त्यसको लागि के गर्छौँ, अब सुरुमा चाहिँ इनिट डट पाईमा चाहिँ यसलाई चाहिँ तान्छौँ क्या। त्यसको लागि चाहिँ ल है त, हाम्रो राउट्स डट पाई भन्ने फोल्डर रहेछ है। अब इनिट डट पाईमा चाहिँ हामीले राउट्स भन्ने फोल्डरलाई तान्छौँ। यो राउट्स भन्ने कता फ्ल्याक्स ब्लगमा छ नि त, फ्रम फ्ल्याक्स ब्लगबाट के गर्छौँ, इम्पोर्ट राउट्स गर्छौँ कि। यो राउट्स डट पाई दाबे नि भयो, जे गरे नि भयो है। अब यो चाहिँ हाम्रो पाइथनकै हो, त्यही भएर राउट्स मात्रै दाबे भयो है। अब यो गरिसकेपछि कन्ट्रोल एस गर्नुहोस्। अब यहाँ जानुहोस् है, लेट्स कन्ट्रोल एफ दाब्नुहोस्, रिलोड आनामै यो कता मिस्टेक भयो, डिफ होम गऱ्यौँ, रिटर्न हेलो वर्ल्ड भयो है। इरर देख्न सक्नुहुन्छ, तर इररको लग हो। इनिट डट पाई गऱ्यो, फ्रम फ्ल्याक्स ब्लग इम्पोर्ट राउट्स। हाम्रो यो डेभलपमेन्ट सर्भर फेरि स्टार्ट आनामै कन्ट्रोल जेडले चाहिँ हाम्रो एक्जिट हुने काम गर्छ। अनि फेरि यहाँ जाऊँ, पाइथन रन डट पाई गरौँ, यहाँ जाऊँ, ओके हेर्न सक्नुहुन्छ हाम्रो सर्भर स्टार्ट भएर हेलो वर्ल्ड प्रिन्ट भइसकेको छ है त। यति भनेको हाम्रो बेसिक एउटा सर्टेन एउटा वेब एप्लिकेसन त नभनौँ, एउटा सर्टेन हेलो वर्ल्ड प्रोग्राम भयो है। अब वेब एप्लिकेसनै भयो।
अब यसलाई चाहिँ हामीले सर्टेन HTML ट्यागमा र्याप गर्न सक्छौँ के। अब h1 यसलाई चाहिँ फेरि /h1 गरे भने के हुन्छ त, कन्ट्रोल S दाबौँ, फेरि एकचोटि यसलाई कन्ट्रोल C रन गरौँ है। ओके, यहाँ जाम, फेरि देख्न सक्नुहुन्छ हेलो वर्ल्ड अब हाम्रो यो क्यापिटल लेटरमा प्रिन्ट भइसकेको छ है। अब चाहिँ लेट्स डु अ बेसिक फ्ल्याक्स स्टब है। फ्ल्याक्समा के हुन्छ त सबै कुरा हेरौँ पहिला। अब एप डट राउट ब्याकस्ल्यास मा त्यहाँ गयो। अब मानौँ एप डट राउट एटी स्ल्यास अबाउटमा गयो भने के कता जाने भन्ने एउटा हुन्छ है। त्यसको लागि डेफ अबाउट भन्ने एउटा मैले फङ्सन क्रिएट गराइदिएँ। के गरेँ मैले रिटर्न h1 मै दिएँ। h1 भनेको हेडिङमा अब यो ठुलोको लागि है। के गरे त वेलकम टु अबाउट सेक्सन, कन्ट्रोल S दाबे। यो हाम्रो डेभलपमेन्ट सर्भर अटो स्टार्ट भएको कि नै हेरौँ है त। कन्ट्रोल S दाबेपछि यसको स्ल्यास अबाउटमा जाऊँ। ओ बाह्र इन्च, त्यही भएर के गर्नु पर्यो हामीले कन्ट्रोल यो हाम्रो डेभलपमेन्ट सर्भर चाहिँ हाम्रो अटो रिस्टार्ट हुनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो .py मा चाहिँ डिबग इक्वल टु ट्रु हाल्नु पर्यो है। यो डिबग इक्वल टु ट्रु हाल्छ चाहिँ हाम्रो डेभलपमेन्ट सर्भर अटो रिस्टार्ट हुन्छ। अब यसलाई बन्द गरेर फेरि खोलौँ। अबबाट हामीले यो पाइथन run.py भनेर रन गरिराख्नु पर्दैन। जस्ट सेभ द फाइल एन्ड रिलोड द ब्राउजर है। यहाँ हेर्न सक्नुहुन्छ अबाउट सेक्सनमा वेलकम टु द अबाउट सेक्सन भन्ने खोलिरहेको छ है। यदि होममा गयो भने के हुन्छ, होममा जान्छ जस्तै हो। अब केही अरू कुरा सिकौँ route.py मै है। अब मानौँ यो भइहाल्यो। अब मानौँ यो स्ल्यास अबाउट, अब अर्को नि मैले बनाएँ एउटा सजिलोको लागि है। एउटा कुरा बुझौँ, एप डट राउट स्ल्यास युजर्स स्ल्यास, अब मानौँ प्रोफाइल, अब युजरको प्रोफाइल अब नामहरू हेरौँ है। प्रोफाइल स्ल्यास युजर स्ल्यास, अब मैले सर्टेन अब मानौँ अहिले म केही गर्दिनँ है। अब बुझाउँछु एउटा कुरा, डिफ प्रोफाइल के गर्नु पर्यो रिटर्न वेलकम प्लस। अब मैले यहाँ चाहिँ एउटा स्ट्रिङ पठाउनु चाहे। अब वेलकम अब मान्छेको नामहरू त्यस्तै पठाउनु चाहे। सुरुमा चाहिँ यतिकै रेन्डर गराएँ त अन्त कन्ट्रोल S गरेँ। स्ल्यास प्रोफाइल स्ल्यास युजर दादा त के देखाउनु पर्यो, वेलकम पेज आइज भन्नु पर्यो है त। स्ल्यास प्रोफाइल स्ल्यास युजरमा जाँदै स्ल्यास प्रोफाइल स्ल्यास युजर्स नजाँदै वेलकम पेज आइज भन्नु पर्यो। अब मान्छेको अब यहाँ चाहिँ हामीले कसरी चाहिँ अब कुनै पनि राउट्समा चाहिँ अब टेम्प्लेटिङ अथवा टेम्प्लेटिङ गर्नको लागि फाइल पठाउने, अहिले त हामीले टेम्प्लेटिङ गरिरहेको छौँ यहाँ होइन। अब जस्ट एउटा आर्गुमेन्ट पठाउनु पर्यो भने कसरी पठाउनु त है त, त्यो हेरौँ। स्ल्यास string स्ट्रिङ पठाऊँ, अहिले स्ट्रिङ मान्छेको नाम पठाऊँ नेम है। स्ल्यास अब आइडी पठाऊँ त्यसको int आइडी भयो है। int आइडी गयो। अब यसलाई मैले जस्ट पास गर्नु पर्यो, नेम पास गरेँ एउटा, आइडी पास गरेँ, यो चाहिँ आर्गुमेन्टहरू पठाएको है। अब प्लस वेलकम के पठाउनु पर्यो नेम प्लस अब जस्ट योर आइडी इज प्लस str। अब मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो त हाम्रो एउटा स्ट्रिङ हो नि त। अब HTML ट्याग भनेको हामी रिटर्न गर्ने त स्ट्रिङ पार्ट्स हुन्छ, त्यही भएर के गर्नु पर्यो हामीले स्ट्रिङ पठाएको चाहिँ त्यसै लेख्न पाइयो। तर यो आइडीलाई त हामीले स्ट्रिङसँग चाहिँ अब मिलाउनु पर्यो नि त, यसलाई स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो नि त आइडीले त, त्यही भएर str आइडी गर्छौँ है। लेट्स रन है। अब यहाँ जे टाइप गरेँ त्यही जान्छ। अब हेर्नुहोस् त, अब मैले प्रोफाइल स्ल्यास युजर स्ल्यास जन स्ल्यास 1 गऱ्यो भने के देखाउँछ, वेलकम जन योर आइडी इज 1 भन्छ है त। ल हेरौँ, स्ल्यास जन स्ल्यास 1
वेलकम जन, यो आइडी जन, लेट्स गिभ अ स्पेस दिउँ एउटा, वेलकम ल, वेलकम पेज स्ल्यास 4 ओके पेज पुग्यो, वेलकम पेज यो आइडी इज 4 है त, ल मिल्यो। यति चाहिँ हाम्रो बेसिक एउटा कुरा भयो यो कसरी अब राउटिङमा अब भेरिएबलहरू पास गर्ने, डाटाहरू पास गर्ने भन्ने बारे है त। अब टेम्प्लेटिङतिर जान हामी है, त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब टेम्प्लेटहरू चाहिँ एन्टर गर्न थाल्नु पर्यो। अब टेम्प्लेटिङ इन्जिन चाहिँ हामीले भनिसक्यो जिन्जा 2 युज गर्छौँ है, जिन्जा 2 को सर्टेन एउटा म हजुरहरूलाई देखाउँछु, जिन्जा 2 टेम्प्लेट भन्छौँ है। यो जिन्जाको चाहिँ अब हामीले एज अ डकुमेन्टेसनमा गयो भने पनि धेरै कुरा पढ्न सकिन्छ, बुझ्न सकिन्छ। अब जुन कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु बेला चाहिँ एकचोटि डकुमेन्टेसन चाहिँ हेर्नु है। अब यो चाहिँ ब्लक टाइटलहरू, अब यो इन ब्लकहरू, अब प्रोग्रामिङ लजिक हाल्नको लागि चाहिँ दुईवटा यो कर्ली ब्रेसेसहरू है, त्यस्तो कुराहरू चाहिँ हुन्छ, त्यो कुरा चाहिँ हेर्नुपर्छ हामीले। अब यसको लागि चाहिँ हामीले के छ त है त, जिन्जा वेबसाइट सोर्टको पाइरेर उसरी गयो ल, यहाँ चाहिँ हाम्रो सबैको उसहरू लेख्यो जिन्जाको बारेमा। अब इन्स्टलेसन भनेको चाहिँ यो हाम्रो चाहिँ विथ बिल्टिन आउँछ है, विथिन बिल्टिन चाहिँ केसँग आउँछ, हाम्रो बिल्टिन फ्ल्याक्स आउँछ कि। अब मैले मानौँ कन्ट्रोल अहिले डेभलपमेन्ट सर्भर अफ गर्नको लागि कन्ट्रोल सी दाबेँ, पिआइपी एफआरइजेटी दाबेँ है त। पिआइपी फ्रिज दाब्दा के हुन्छ त, हाम्रो जिन्जा 2 हाम्रो इन्स्टल भइसक्यो। ल हेर्नु जिन्जा 2 यो 2.1.2 भनेको चाहिँ हाम्रो भर्सन हो, यो भर्सनको चाहिँ हाम्रो जिन्जा 2 चाहिँ इम्पोर्ट भयो भन्ने कुरा हो है। अब यो भर्सनको जिन्जा 2 मा चाहिँ हामीले चाहिँ मेन काम भनेको चाहिँ एचटिएमएल फाइलहरू रेन्डर गराउन सक्यो। अब स्ट्याटिक फाइलहरू हुन्छ, स्ट्याटिक फाइल हाम्रो दुईवटा हुन्छ, स्ट्याटिक फाइलहरू नि हाम्रो रेन्डर गर्न सकिन्छ। स्ट्याटिक फाइल भनेको सिएसएस, जेएस, अब हाम्रो एसेट्सहरू पनि भयो, एसेट्सहरू पनि भयो, यसमा चाहिँ के पर्छ, इमेजहरू पढ्ने भयो, भिडियोजहरू है, यस्तै पढ्ने भयो। यति कुराहरू चाहिँ हामीले कुनै पनि टेम्प्लेटिङ इन्जिनकोबाट रेन्डर गराउन सकिन्छ। अब जिन्जा 2 चाहिँ हामीले के गर्न सकिन्छ, जिन्जा 2 चाहिँ हामीले विथिन अब ज्याङ्गो फ्रेमवर्क पनि युज गर्न सकिन्छ है। यदि मेन भनेको चाहिँ हाम्रो ब्याकएन्डको काम भनेको चाहिँ के हुन्छ त, अब रियल लाइफमा गएपछि त ब्याकएन्डको काम भने रेस्ट एपिआई बनाउने है। अब कुनै पनि फ्रन्ट एन्डले चाहिँ अब रेस्ट एपिआई चाहिँ कल गरेर त्यो एउटा कम्प्लिट एप्लिकेसन बन्छ, तर हामीले चाहिँ अहिले जस्ट रेस्ट एपिआई कल गर्दैन। अब सक्नुहुन्छ हजुरले पनि यो कोर्स भएपछि अब जस्ट एउटा ट्युटोरियल हेरेर पनि अब रेस्ट एपिआई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है। अब यो चाहिँ अब यहाँबाट एपिआई क्रिएट गरेर फ्ल्याक्स भनेको त ब्याकएन्ड हो नि त है। अब ब्याकएन्डबाट चाहिँ अब कुनै पनि मोबाइल एप्लिकेसन यो एज अ फ्ल्याक्स ब्याकएन्ड युज गरेर अब हजुरले अब फ्लटरबाट, रियाक्ट नेटिभबाट, क्लस वेब प्लेटफर्म होइन, क्लस मोबाइल एप्लिकेसनहरू बनाउन सक्नुभयो, त्यस्तै गर्न सक्नुभयो। त्यस्तो गाह्रो हुँदैन यदि यो ट्युटोरियलबाट राम्रोसँग बुझ्नुभयो भने है। अब फर्स्ट अफ अल लेट्स डाटा इम्पोर्टिङ, अब सबै कामहरू इम्पोर्ट गर्दै जाने हो बिस्तारै। पाइथनको अब हाम्रो फ्रेमवर्कै यही चुज गरेपछि है। अब चाहिँ हामीले के गर्नु पर्यो, सुरुमा चाहिँ अब जिन्जा टेम्प्लेटलाई इम्पोर्ट गर्नु पर्यो है। लेट्स इम्पोर्ट इज फर्स्ट फ्रम फ्ल्याक्सबाट चाहिँ के इम्पोर्ट गर्ने, इम्पोर्ट रेन्डर अन्डरस्कोर टेम्प्लेट भन्ने इन्स्टल गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो है। यो चाहिँ अनरिजर्भ भनेर आएको छ अहिले, त्यही लेट्स इग्नोर इट है। अब हाम्रो फ्ल्याक्स ब्लकभित्र चाहिँ एउटा फोल्डर क्रिएट गरौँ, टेम्प्लेट्स भन्ने हो। र फ्ल्याक्स ब्लकभित्रको टेम्प्लेट फोल्डर चाहिँ के अरे फ्ल्याक्सले चाहिँ के अरे टेम्प्लेट फोल्डरभित्र एचटिएमएल फाइल छ है भनेर आफै बुझ्छ क्या, हामीले यसलाई पाथ दिइराख्नु परेन। टेम्प्लेटभित्र चाहिँ एचटिएमएल फाइल नै हामीले हाल्न पाइयो। वी क्यान डाइरेक्टली राउटेड फ्रम द route.py है। हामीले चाहिँ route.py चाहिँ यहाँ क्रिएट गरेका छौँ। अब एउटा क्रिएट गरेर हेरौँ है। अब मानौँ होममा कहाँ जा भने त, मानौँ मैले इन्डेक्स हान्थेँ है, रिटर्न रेन्डर अन्डरस्कोर टेम्प्लेट, यो हुँदा
index.html मा जा भने मैले है। टेम्प्लेट भित्र एउटा फाइल बनाऊँ index.html html फाइल बनाए ट्याब कल उस गरे ट्याब जस्ट इट मी यो चाहिँ मैले अटो जेनेरेट गरेँ html फाइल है। टाइटल अब होम पेज बनाए बडीमा हेलो गाइज वेलकम टु द लाइभ स्ट्रिम लेखे है जे नै हो सबै हो। के भयो त अब हामीले हेरौँ है त। सो फर्स्ट काम भनेको हामीले फ्ल्याग्स इम्पोर्ट फ्रम फ्ल्याग्स इम्पोर्ट रेन्डर अन्डरस्कोर टेम्प्लेट गऱ्यौँ। रेन्डर अन्डरस्कोर टेम्प्लेट भनेको चाहिँ हामीले जिन्जा2 चलाउनको लागि है। जिन्जा2 चाहिँ यो रेन्डर अन्डरस्कोर टेम्प्लेट भन्नेमा हुन्छ। अनि के गर्यौँ यदि हाम्रो एप.आउट चाहिँ ब्याकस्ल्यासमा गयो भने यो फङ्सन चला। यो फङ्सनभित्र चाहिँ के छ रेन्डर अन्डरस्कोर टेम्प्लेटको index.html चलाइदिए भन्ने कुरा छ है। सुरुमा रेन्डर अन्डरस्कोर टेम्प्लेट भन्ने फङ्सन रिड गर्ने बित्तिकै टप टु बटम एप्रोच हो नि त है। यो राउटमा आउने बेला त यो फङ्सन रिड गर्छ हैन। यो फङ्सनमा चाहिँ के रेन्डर गराइदिए भन्छ त index.html चाहिँ रेन्डर गराइदिए भन्छ। त्यो चाहिँ कहाँ छ टेम्प्लेटमा छ। टेम्प्लेट्स भन्ने पाता हामीले दिनु पर्यो कि नै त परेन नि त। यो त हाम्रो फ्ल्याग्सले आफै चिन्ने भयो। सो लेट्स ट्राई आउट है राइट है। अब जाऊँ ब्याकस्ल्यासमा जाऊँ कहाँ जान्छ त ओके लेट्स स्टार्ट अ सर्भर पाइथन run.py है। ओके लेट्स गो देयर कन्ट्रोल F5 हेलो गाइज वेलकम टु द लाइभ स्ट्रिम है। अब हामीले html फाइलै इम्पोर्ट गरिसक्यौँ। अब त्यस्तो केही गाह्रो साह्रो त हामीलाई पर्दैन है। अब मेन कुरा भनेको हामीले के गर्ने भन्ने हो अब अरूको लागि पनि बनाऊँ न हैन। जस्ट एउटा डाइनामिकतिर झुक्दै जाऊँ है। अब मान मैले यसलाई अहिले फाल्दै यो हामीले आर्गुमेन्ट पास गरेको काम चाहिँ आउँछ है पछि बिस्तारै गाइज ल। अब मैले त index.html भन्दा रेन्डर गराइसकेँ। अब टेम्प्लेटमा जाऊँ है। टेम्प्लेटमा गएपछि अब अबाउटको लागि त्यस्तै भनौँ न about.html बनाऊँ। अब शिफ्ट एक्सप्लेनेसन दाबेर चाहिँ हामीले यो अटो जेनेरेट गर्न सकिन्छ। अबाउट पेज बनाऊँ है बडी हेलो वेलकम टु दि अबाउट सेक्सन गरौँ है। अब हामीले के गर्नु पर्यो route.py मा चाहिँ about.html रेन्डर गराउनु पर्यो। लेट्स क्लियर इट आउट है। अब रेन्डर अन्डरस्कोर टेम्प्लेट हानौँ about.html हान्सी के भयो लेट्स गो टु द about/about हेलो वेलकम टु द अबाउट सेक्सन भन्ने आयो हैन। हो अब हाम्रो के भयो त अब भनिसक्यो मैले अहिले हामीले सबै डाइनामिक हुँदै जान्छ भन्ने कुरा है। टेम्प्लेट भित्र हेरौँ है त ल दुईटा फाइल छ। कुनै पनि अब एउटा सर्टेन वेब एप्लिकेसनतिर लागौँ है। कुनै पनि अब एउटा वेब एप्लिकेसनतिर गयो भने अब मानौँ यो एउटा वेबसाइटै भयो है। यो वेबसाइटमा ब्याकएन्ड फ्रन्ट एन्डले कम्प्रोमाइज भएर बनेछ है। कम्बिनेसन छ तिनीहरूको। अब मानौँ when you look at the हेडरमा यदि हामीले हेडरमा हेर्यौँ भने अनि हामीले फुटरमा हेर्यौँ भने यो त हाम्रो हरेक पेजको लागि त एउटै हुन्छ नि त। ब्लगमा गए पनि हेडर त चेन्ज हुन्न नि त। हाम्रो बिचको यति पार्ट मात्रै रेन्डर हुन्छ वेबसाइटको है। तर हामीले यहाँ गए पनि चेन्ज हुँदैन भनेपछि त हामीले हेडर र फुटरको टेम्प्लेट चाहिँ किन जतिखेर पनि चेन्ज गराइराख्नु पर्दैन नि है। बिचको पार्ट मात्रै कन्टेन्ट मात्रै रेन्डर गराऊँ भनेपछि हामीले एक्स्ट्रा कोड त लेख्नु परेन नि त। यति कोड पनि किन हामीले पढिराख्ने त। यहाँ नि त्यही लेख्ने यहाँ नि किन त्यही लेख्ने के त्यो गऱ्यो भने के हुने भयो त हाम्रो एकदम यो अब यो बिस्तारै हामी सफ्टवेयर इन्जिनियरिङ प्रिन्सिपलहरू फलो गर्दै जान्छौँ होइन। यहाँ त त्यस्तो हुन्न। क्लास बेस यताउति गर्दा सबै कुरा चाहिँ अब सुपर क्लास बनाएर गर्ने यताउति हुन्छ है। त्यही भएर चाहिँ हामीले एउटा मास्टर कन्ट्रोलर भन्दा पनि यहाँ के गराउँछौँ भन्दाखेरि एउटा सबै HTML पेजलाई ह्यान्डल गर्ने एउटा लेआउट बनाउँछौँ कि है। त्यो चाहिँ हामीले के भन्छौँ फाइल layout.html ले दिन्छ है। के गर्छौँ अब यो त हामीले यो सबलाई कपी हानौँ एकचोटि कन्ट्रोल C हानौँ कन्ट्रोल B हानौँ है। यति त भयो। यो त हाम्रो एउटा डाइनामिक बनाउनु पर्यो नि त। अनि बल्ल यहाँ फेड गर्नु पर्यो बडीभित्र है। अब लेट्स एड इट मेक इट फ्ल्याग्स ब्लग है। फ्ल्याग्स ब्लग बनाउनु लाग्यो नि त हामीले है। अब यो बडीभित्रको लागि त हामीले
फेड गराउने यो बिचमा बडीभित्रकोलाई डिलिट गराम। अब के हुन्छ भन्दाखेरि चाहिँ जिन्जाटुमा जिन्जाटुको रमाइलो पार्ट भनेको चाहिँ हजुरहरूले कर्ली ब्रेसेसभित्र जस्ट पर्सेन्टेज दुईवटा पर्सेन्टेज ट्यागभित्र एउटा कुनै पनि प्रोग्रामिङ लजिक फर लुप हाल्न सक्नुहुन्छ कि फर अब मानव पोस्टहरू तान्नु पऱ्यो भने फर पोस्ट इन पोस्ट गरेर अब त्यो गरेर चाहिँ हामीले यो कुनै पनि अब प्रोग्रामिङ लजिक लाउन सक्यो। अब मानव कुनै पनि एउटा डाइनामिक भ्यालु तान्नु पऱ्यो भने टाइटल भनेर तान्न सक्यो। अहिले म सब कुरा सिकाउँछु, यो बुझ्नु भएको छैन मैले पनि है। अब सुरुमा चाहिँ के गरौँ, एउटा यिनीहरूलाई डाइनामिक बनाउनको लागि यिनीहरूको मेन फाइल त हामीसँग आइसक्यो है। अब त्यसको लागि चाहिँ के गर्छौँ हामीले, अब बडीभित्र त के हुन्छ एउटा ब्लक कन्टेन्ट हुन्छ नि त हाम्रो है, एउटा सर्टेन हालमा एउटा यो चाहिँ एउटा जिन्जाटुको चाहिँ टेम्प्लेटै भनौँ है। टेम्प्लेटको सिन्ट्याक्स हो, यु क्यान लुक एट द डकुमेन्टेसन है। पर्सेन्टेज दिउँ, यहाँभित्र चाहिँ हामीले कुनै पनि प्रोग्रामिङ लजिक लाउन सकिन्छ। अहिले मैले भन्नै सकेँ, यहाँ चाहिँ मैले के दिएँ ब्लक कन्टेन्ट हाल्छु। अनि अर्को के हुन्छ, यसलाई इन्ड गर्छु, इन्ड ब्लक हो। यतिभित्र चाहिँ ब्लक कन्टेन्ट र यतिभित्र चाहिँ मैले जे लेख्छु नि यतिको दुईवटा ट्यागभित्र चाहिँ त्यो चाहिँ बडीमा आएर रेन्डर हुन्छ क्या। यो बुझ्नुहुन्छ हजुरले, हेर्दै जानु है। अब त्यो चाहिँ अब यति चाहिँ हामीले यता लगेर फेड गराउनु पर्ने हुन्छ है। त्यो चाहिँ हामीले अब गराउँछौँ। अब सुरुमा चाहिँ के गर्ने, अब यो त हामीलाई चाहिएन, अब छोडिदिउँ। अबाउट डट नि चाहिएन, ल है त सेभ हानौँ यसलाई, सेभ हानौँ। अब चाहिँ हामीले के गर्नु पर्यो त, अब हामीले इन्डेक्स डट एचटिएमएलमा त हामीले यति टेम्प्लेट त हामीलाई चाहिने हो नि त। यति टेम्प्लेट त दुइटै नै चाहिने हो भनेपछि यसलाई एक्सटेन्ड गर्न पायो कि नै कुनै पनि। अब हजुरहरूले अब ओपी गर्नु भन्छ बुझ्नुहुन्छ होला। कुनै पनि अब हेरौँ है, मानौँ क्लास स्टुडेन्ट छ भने त्यसलाई चाहिँ क्लास अब कलेज भन्ने क्लासले एक्सटेन्ड स्टुडेन्ट गऱ्यो भने के हुन्छ त ओपी कन्सेप्टमा चाहिँ क्लास कलेज एक्सटेन्ड स्टुडेन्ट भनेको कुनै पनि कलेजको भेरिएबल सर्टेन छ भने त्यसले स्टुडेन्टको भेरिएबल पनि युज गर्न पाउँछ भन्ने कुरा आउँछ कि नै है। हो त्यही कन्सेप्ट हामीले यहाँ लागु गराउँछौँ। जस्ट एउटा इन्डेक्स डट एचटिएमएललाई चाहिँ एउटा लेआउट दिन्छौँ, अबाउट डट एचटिएमएललाई पनि एउटा लेआउट दिन्छौँ है। अब इन्डेक्सलाई दिउँ पहिला, जस्ट अघि मैले भन्नै सकेँ एउटा प्रोग्राम लजिक यहाँ जाने, एक्सप्लेनेसन यता नि है। के लेख्छौँ अब हामीले एक्सटेन्ड्स, के एक्सटेन्ड गरे त हामी यहाँ त लेआउट डट एचटिएमएल एक्सटेन्ड गरे, लेआउट डट एचटिएमएल है। ल है त गाइस, यति एक्सटेन्ड गरेपछि त अब भइहाल्यो नि। अब यति एक्सटेन्ड गरेपछि लेट्स टुक आउट द हाम्रो उस पेजै हेरौँ न, इन्डेक्स पेज त हाम्रो रेन्डर भइसकेको हुन्छ नि त है। लेट्स गो टु द इन्डेक्स पेज। अबाउट पेजमा गयो भने के हुन्छ त, खाली छ नि त, केही अब हामीले हाले छैन। यसमा गयो भने के हुन्छ त, यसमा नि खाली नै छ, केही हाले छैन। अब हामीले बडीमा चाहिँ केही कुरा फेड गरौँ है गाइज, बडीमा फेड गरौँ। यसको लागि मैले यो कपी गरेँ, यो ब्लक कन्टेन्टभित्र त मैले हाल्न पाएँ नि त है। यतिभित्र मैले जे कुरा हाल्छु नि, यसलाई माथि लैजाउँ नि अलि है। यसलाई मैले यहाँ जे हाल्छु त्यो रेन्डर हुनु पाएँ नि त। अब मैले यसलाई H1 ट्यागमा पनि दिन पाएँ, वेलकम गाइज है। हेरौँ, लेट्स रिफ्रेस इट, वेलकम गाइज है। अब अबाउट डट एचटिएमएललाई नि एक्सटेन्ड गरौँ, जस्ट कपी पेस्ट हानौँ है। यो कुरा कति एउटै लेखिलाने, कन्ट्रोल एस दाबौँ, लेआउटलाई एक्सटेन्ड गऱ्यो, वेलकम गाइज टु अबाउट सेक्सन है। ल गाइज अबाउटमा जाऊँ, अबाउट वेलकम गाइज टु द अबाउट सेक्सन है। बुझ्नुभयो होला यो कुरा। अब म फेरि एकचोटि भनिदिन्छु है, राउटबाट यो कुरा फेरि बुझाइदिन्छु। सुरुमा के गऱ्यौँ त, फ्रम फ्ल्याग्स इम्पोर्ट रेन्डर अन्डरस्कोर टेम्प्लेट गऱ्यौँ। अब रेन्डर अन्डरस्कोर टेम्प्लेट किन गरेको थियो, जिन्जाटु चलाउनु पऱ्यो। अब एचटिएमएल पेजहरू रेन्डर गराउनको लागि चाहिँ यो युज हानेको है। अब फ्रम फ्ल्याग्सबाट इम्पोर्ट हान्नु पऱ्यो, एपडटको ब्याकस्ल्यासमा गयो भने इन्डेक्समा जानु पऱ्यो, अबाउटमा गयो भने कहाँ जानु पऱ्यो त, अबाउटमा जानु पऱ्यो। रेन्डर हामीले के भन्यो, यदि ब्याकस्ल्यासमा गयो भने चाहिँ टेम्प्लेट रेन्डर गराउने, कुन टेम्प्लेट रेन्डर गराउने त, इन्डेक्स एचटिएमएल चाहिँ रेन्डर गराउनु पऱ्यो नि त है। इन्डेक्स एचटिएमएलमा गयो,
इन्डेक्स एचटिएमएल गएपछि चाहिँ के हुन्छ त ल हेरौँ है त प्रोग्रामिङ लजिक जिन्जा 2 यहाँ रिड भइसकेको हुन्छ है जिन्जा 2 रिड भएपछि के गर्छ एक्सटेन्ड लेआउट डट एचटिएमएल भन्छ यसलाई एक्सटेन्ड गर्छ यतिको प्रोपर्टी चाहिँ पुरै त्यहाँ इन्डेक्समा जाने भयो सबै कोडै जाने भयो है अब के हुने भयो अब हामीले त बडीमा त के भने हम यति ब्लक कन्टेन्ट भनेर त मिलाखौँ नि त यति यहाँ ब्लक कन्टेन्ट यति चाहिँ इन्डिया ब्लक योभन्दा तल लेखेको कोड चाहिँ हाम्रो मान्ने हुने छैन भनेर लेख्यौँ है त यतिभित्र लेखेको कोड चाहिँ कहाँ जाने भयो त वेलकम गाइज भनेर मैले यहाँ लेखेँ नि त एच1 यहाँ चाहिँ हामीले सर्टेन जे प्रोग्राम लजिक अथवा जे लाउनु पाइयो होइन एचटिएमएल सिएसएस अब म देखाउँछु सिएसएस कसरी हान्ने एसेटहरू मिलाउने अब हेरौँ है त अब यो हाम्रो अहिले मैले भने यो काम भनेको त एचटिएमएल पेज रेन्डर गराउने हो होइन एचटिएमएल पेज रेन्डर भयो कि है त हेरौँ भ्यू सोर्समा जाऊँ हामीले लेखेको त यो त एक्सटेन्ड गरेको थियौँ तर जे भए पनि हाम्रो यो रेन्डर भयो नि त एचटिएमएल पेज भनेपछि मेन काम भनेको के रहेछ त रेन्डरिङ टेम्प्लेटको जिन्जाको एचटिएमएल पेजलाई रेन्डर गराउने स्ट्याटिक फाइल त हामीले अहिले स्ट्याटिक भन्ने फोल्डर क्रिएट गरेर गराउँछौँ है अहिलेसम्म केही कुरा बुझ्नु भएको छैन भने भन्नु है सर्टेन अब हामी डाइनामिक हुँदै जाऊँ है अझै अब मैले चाहिँ अब अघि मैले के गरेको थिएँ यहाँ चाहिँ हेरौँ है त अघि मैले यहाँ ब्याकस्ल्यास स्ट्रिङ नेम गरेर अनि यहाँ नेममा पास गरेर गरेको थिएँ नि होइन अब मैले के गर्न नि सकेँ भन्दाखेरि यदि मैले अबाउट सेक्सन रेन्डर हुने बेला एउटा सर्टेन अरू भेरिएबल पठाउनु पऱ्यो भने पनि मैले पठाउन सकेँ कि है मैले के पठाएँ त योपालि टाइटल भन्ने पठाएँ टाइटल इक्वल टु अबाउट अब एचटिएमएल पहिला काम गर्नु भएको छ भने यो कुरा बुझ्नुहुन्छ कि टाइटल भनेको जस्ट एउटा माथिको होइन यो पेजको टाइटल भनेको फ्ल्याक्स प्लस भयो अरे यो पेजको टाइटल भनेको वेलकम टु फ्ल्याक्स छ अहिले यसको युजिङ डकर्स छ है यो कुरा बुझ्नुहुन्छ बिस्तारै यदि मैले यो अब यो पठाएँ यहाँबाट यदि मैले के भने त फेरि यदि एप डट राइट स्ल्यास अबाउट छ भने टेम्प्लेटलाई रेन्डर गरा कुन टेम्प्लेटलाई रेन्डर गरा त अबाउट डट एचटिएमएललाई रेन्डर गरा अनि त्यो सँगै टाइटल भन्ने एउटा भेरिएबल पनि पठा टाइटलमा के छ अबाउट छ नि त अब मैले अबाउट भन्ने चाहिँ टाइटलमा पठाएँ कि है अब डाइनामिक हुँदैछौँ हामी लेआउट डट एचटिएमएलमा गएपछि अब टाइटल हेरौँ है त यदि अब मैले जस्ट एउटा फेरि प्रोग्राम लजिक लगाएँ त जिन्जा 2 को अब मैले भन्ने छ कि कर्ली ब्रेसेस हाल्ने पर्सेन्टेज यदि रेन्डर हुने बेला इफ टाइटल आछ भने हेरौँ है त राउटमा जाऊँ यदि टाइटल आछ भने चाहिँ के गर्ने फ्ल्याक्स ब्लक ड्यास अब यहाँ त टाइटल त हामीले आयो नि त टाइटल पठाएको के छ हामीले अबाउट भन्ने छ टाइटल अब त्यो अबाउटलाई ग्र्याब गर्नको लागि चाहिँ के गर्ने जस्ट गिभ अ डबल कर्ली ब्रेसेस के है डबल कर्ली ब्रेसेसबाट चाहिँ डाइनामिक भ्यालु लिन सकिन्छ टाइटल भन्ने लिन सक्यो है अब यतिलाई चाहिँ अब यति गरेर भने यदि इफ टाइटल यो रेन्डर हुने बेला चाहिँ यदि टाइटल आयो भने चाहिँ है टाइटल आयो भने चाहिँ यो देखा यदि आएन भने चाहिँ के देखा त मैले यहाँ के गरेँ राउट डट पाइमा त इन्डेक्स डट एचटिएमएलको लागि त टाइटल पठाइन नि त है भनेपछि त अब माथि अब स्ल्यास अबाउटमा जाँदा अबाउटकोमा माथि फ्ल्याक्स ब्लक स्ल्यास अबाउट भनेर आउनु पऱ्यो यति म अब यहाँ त केही पठाइन इन्डेक्समा गयो भने त फ्ल्याक्स ब्लक मात्र भनेर आउनु पऱ्यो है त्यो कुरा चाहिँ कसरी हुन्छ त अब मैले यहाँ एउटा लजिक लगाइसकेँ हेर्नु इफ टाइटल छ भने चाहिँ के गर्नु पऱ्यो फ्ल्याक्स ब्लक स्ल्यास टाइटल गर्नु पऱ्यो है यदि छैन भने चाहिँ के गराउनु पऱ्यो त अब छैन भनेपछि पछि चाहिँ यसलाई चाहिँ सुरुमा इफलाई चाहिँ इन्ड हाल्नु पऱ्यो है यो सुरुमा यो जिन्जामा काम गर्न चाहिँ गाह्रै हुन्छ है इन्ड इफ हाल्नु पऱ्यो है यदि टाइटल छैन भने चाहिँ के गराउने कन्ट्रोल सी हालौँ यसलाई पेस्ट गराइदिउँ त्यत्तिकै रेन्डर गराइदिउँ फ्ल्याक्स ब्लक मात्र भनेर रेन्डर गराइदिउँ है यहाँ गयौँ फ्ल्याक्स ब्लक मात्रै भनेर छ स्ल्यास अबाउटमा गयौँ फ्ल्याक्स ब्लक स्ल्यास अबाउट छ है हामी डाइनामिक हुँदैछौँ है गाइस है जे कुरा पनि हामीले डाइनामिकल्ली रेन्डर गराउन सक्यौँ भने चाहिँ एकदम त सजिलो पर्छ बिस्तारै म सबै कुरा सिकाउँछु अब लेट्स अब एउटा कुनै पनि अर्को कुरातिर जाऊँ अब सर्टेन एउटा के भन्ने अब सुरुमा चाहिँ अब टेम्प्लेटिङको लागि चाहिँ अब हामीले बुटस्ट्र्यापहरू हालौँ है त बुटस्ट्र्यापहरू हाल्यो भने चाहिँ सजिलो हुन्छ अब टेम्प्लेटिङको लागि
बुटस्ट्र्यापको बारेमा थाहा छैन भने चाहिँ म केही कुरा भनिदिन्छु हजुरहरूलाई है। फर्स्ट अफ अल लेट्स गो टु द यो चाहिँ बुटस्ट्र्याप। अब HTML CSS JS को लाइब्रेरी भइहाल्यो है। यो चाहिँ ओपन सोर्स लाइब्रेरी हो, यु क्यान युज एनिवेयर हैन। अब डकुमेन्टेसनमा जानुभयो भने यु क्यान गेट अल। अब सर्टेन लेआउट चाहिसक्यो हजुरलाई, कम्पोनेन्टहरू चाहिसक्यो हैन। वेबसाइट बनाउनको लागि ऱ्यापिड डेभलपमेन्टको लागि चाहिँ अब CSS अब राम्रोसँग सिक्न त त्यस्तो सजिलै हुन्छ, तर एकदम ऱ्यापिड गर्न पर्यो भने टेबलको टेम्प्लेट पहिले चाहियो भने यस्तो हुन्छ है। यो सबै जस्ट ग्र्याब गरेर लिन सकिन्छ। अब जस्ट अब बुटस्ट्र्यापहरूको के नि हुन्छ त भन्दाखेरि आइकनहरू नि हुन्छ, आइकनहरू लिन सक्यो। अब एरो बार लेफ्ट भनेको यस्तो यताउति सबै कुरा लिन सक्यो कि है। अब यो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि बुटस्ट्र्याप हाम्रो वेबसाइटमा हाल्नु पर्यो है। सुरुमा चाहिँ बुटस्ट्र्यापको CDN चाहिँ हामीले लिन्छौँ। बुटस्ट्र्यापको CDN चाहिँ हामीले यसो गरेर CSS ओन्लीको चाहिँ सुरुमा चाहिँ CSS मात्रै लिउँ है। CSS हाल्नु पर्यो नि त सुरुमा त है। CSS हालौँ पहिला। CSS त के हाल्छौँ त, अब त हामीले इन्डेक्समा हाल्ने कि अबाउटमा हाल्ने कि लेआउटमा हाल्ने। अब हामीले अरू सबैलाई लेआउटको एक्सटेन्ड गराउने हो नि त, लेआउटमै हाले भयो है। यो चाहिँ के हाल्छौँ हामीले मेटा नेमको तल हाल्नु भयो, जता हाल्नु भयो, तर हेडभन्दा माथि हाल्नु पर्यो है। त्यो बडी क्लोज युज हुन्छ है। यो चाहिँ हामीले के हाल्यौँ CSS हाल्यौँ। अब के हाल्नु पर्यो हामीले, अब जाभा स्क्रिप्टहरू पनि हालौँ न त है। जेक्वेरीहरू के छ एक्सप्लोर गरौँ। पुरै कपी गरौँ, बिस्तारै मिलेन। सरी कहाँ गयो, होममा जाऊँ, डाउनलोड जाऊँ। बुटस्ट्र्यापको त मैले गरिसकेँ अघि है। त्यहीबाट कपी गर्नु मिल्छ कि। ओके कपी भयो होइन। अब यहीबाट हाल्नु नि मिल्यो। लेट्स गो हेयर अनि कपी पेस्ट हान्दियो। यो चाहिँ हामीले हटाइदिउँ यति टेक्स्टलाई चाहिँ। यति भइसकेपछि हाम्रो के भयो HTML अब CSS जाभास्क्रिप्ट जेक्वेरीहरू त इम्पोर्ट भइहाल्यो। अब हामीले चाहिँ अरू अरू काम चाहिँ बढी अगाडि बढाउन सक्यो है। अब कुनै पनि एउटा सर्टेन वेबसाइटको लागि चाहिने कुराहरू भने के हुन सक्छ त, एउटा न्याभ बार हुन सक्यो होइन। अहिले मैले देखाएकै टेम्प्लेटमा हिँड्नु भयो नि त, एउटा सर्टेन नेभिगेसन बार त चाहियो। नेभिगेसन बार भन्नाले अब यस्तोलाई चाहिँ नेभिगेसन बार भन्छ कि, जुनमा चाहिँ हाम्रो मेनुहरू चाहिँ ल्यान्ड भइहाल्यो हुन्छ कि होइन। त्यो नि हामी बुटस्ट्र्यापबाटै तान्छौँ। लेट्स गो टु द इक्जाम्पलमा चाहिँ कति छ त, डकुमेन्टेसनमा होला है। कम्पोनेन्ट लेआउटतिर छ कि कम्पोनेन्टतिर हुन्छ है। न्याभबार छ है। अब न्याभबार चाहिँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि यतिको न्याभबार चाहियो नि त हामीलाई त है। यो कपी गर्यो, यहाँबाट कपी गर्न सक्नुहुन्छ है गाइज। यो कपी गरेर चाहिँ के गर्नु पर्यो, अब चाहिँ के गरौँ यतिमा हालिदिउँ। अब सुरुमा चाहिँ के गरौँ मैले यतिलाई चाहिँ अब यो छटप्रष्ट देख्यो, त्यही भएर यसलाई कन्टेनरभित्र हालिदिएँ। एउटा डिप क्लास कन्टेनरमा हालिदिएँ है त। कन्ट्रोल एक्सन यसले यति डिपलाई चाहिँ मैले कन्टेनरमा हालिदिएँ, ट्याप दियो ल। अब चाहिँ मैले अब इम्पोर्ट अघि त कपी गरेँ नि त, यो कपी गरेकोलाई चाहिँ के गर्नु पर्यो, यता कतै लगाएर पेस्ट हान्नु पर्यो। अब यो पेस्ट चाहिँ कता हान्ने भन्दाखेरि यो ब्लक सुरु हुनुभन्दा अगाडि चाहिँ यो टाइटल पछि अथवा हेड पछि हाने भयो है। अब माने मैले बडी पछि हाने है, कन्टेनर छुट्टै छँदैछ है। के छ त अब हामीलाई फर्म चाहिएन अहिले, त्यसको लागि कुनै फर्म चाहिएन, सर्च बारको फर्म होला सायद होइन। अब के छ र ड्रप डाउन नै छ होला या सायद न्याभ आइटम ड्रप डाउन छ। ड्रप डाउन चाहिएन हामीलाई। यो चाहियो कि नै युआरएल छ, यो पनि चाहिएन मलाई अहिले है। करेन्ट छ, SR1 छ है। यति भएपछि यसलाई जस्ट कन्ट्रोल एस हानेर हाम्रो वेबसाइटतिर हेर्नु कस्तो लुक आउँदो रहेछ है। त्यही अनुसार अगाडि बढाउँ न बिस्तारै। ल हेर्न सक्नुहुन्छ न्याभबार भनेर देखियो, स्ल्यास अबाउट यस्तो छ। यति पेज त आयो है।
अब के गरौँ सुरुमा यसलाई म्यानेज हान्नेतिर लागौँ। यसलाई के गर्नु पर्यो अब भन्दाखेरि अहिले हामीले त्यस्तो देखाउनको लागि सुरुमा डार्क थिम हालौँ है। नेभर डार्क बनाऊँ यसलाई, ब्याकग्राउन्डलाई डार्क बनाऊँ। डार्क भयो है। अब चाहिँ के गरौँ, यो होमलाई यति मात्रै भयो भने चाहिँ हामीलाई स्पेन क्लासलाई हटाइदिउँ। अब चाहिँ के गरौँ, होम छ, लिङ्क छ है। होम भनेको हाम्रो कहाँ जानु पर्यो, ब्याकस्ल्यासमा जानु पर्यो। यो त हाम्रो राउट मिलाइसक्यौँ नि, त्यही भएर केही फरक पर्दैन है। होममा गयो भने कहाँ जान्छ त, त्यही होममै जाने भयो है। अब के गरौँ, होम छ अनि त्यसपछि अब नेभ आइटम भइहाल्यो, कोल्याप्स बार हाल्यौँ होइन। नेबर कलेक्सन छँदैछ, नेबर कोलेक्सन नेबर टुगर एचरेफ नेबर ब्रान्ड छ एचरेफ। ओके, यसलाई नै हटाइदिउँ है, बटमलाई नै। यो बटम नै चाहिन्न अहिले है। ओके, अहिले चाहिँ हामीले अहिलेको जस्तो वेबसाइट बनाउन लाग्यो, त्यही भएर यो नचाहिने कुराहरूलाई चाहिँ फालिदिइरहेको है। नेबर सर यु क्यान, अब तपाईँहरूले हाल्न पनि सक्नुहुन्छ त। नेबर स्ल्यास टु ओके। अब अर्को चिज हालौँ है, एउटा कन्टेनर बनाऊँ। पहिला चाहिँ हेरौँ न कस्तो भयो। ओके, हाम्रो त हट्यो। अब यसलाई यतिको बार ल्याउनको लागि के गर्नु पर्यो, एउटा कन्टेनर हामीले ऱ्याप गराउनु पर्यो। डिभ क्लास भने के बनाऊँ, कन्टेनर। यतिलाई चाहिँ मेन डिभभित्र हालौँ है। यतिलाई कपी हानौँ। ओके, यहाँसम्म छ। कन्ट्रोल एक्स, कन्ट्रोल भी, कन्ट्रोल एस है। लेट्स रिफ्रेश द पेज। ओके, हेर्न सक्नुहुन्छ यतिबाट आइसक्यो है। त्यस्तै देखिन। सुरुमा चाहिँ हामीले लेआउटलाई नि अलि ध्यान दिएको। तपाईँहरू अब सिएसएसहरूमा चाहिँ अब कहिले गर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ। अब यसले चाहिँ न्याब आइटम भन्ने लिन्छ, एक्टिभ भन्ने लिन्छ। जस्ट एउटा यो सिएसएसको क्लासहरू नै हो, बिल्ट इन क्लास हो है। होममा जाँदा त देखियो है। अब हामी अब यो मिलाम नेभिगेसन बिस्तारै। अबाउटमा जाँदा कस्तो देखाउनु पर्यो, अबाउटमा जाँदा स्ल्यास अबाउटमा हिट गराउनु पर्यो वेबसाइटले। ओके, लेट्स गो देयर होइन। कन्ट्रोल एफ हानौँ, अबाउटमा जाऊँ, अबाउटमा हिट गऱ्यो है। अब चाहिँ के गरौँ भन्दाखेरि इन्डेक्समा चाहिँ एउटा सर्टेन भ्यालु, अब कुनै पनि प्रोग्रामिङ लजिक लगाएर हेरौँ न त है। त्यसको लागि के गरौँ, राउटमा जाऊँ है। राउटमा गएर एउटा सर्टेन भेरिएबल बनाऊँ। अब मानौँ मलाई अब मैले चाहिँ ब्लग बनाउन लागेको हो। अब कुनै पनि अथरको अब पोस्टहरू सो गराउनु पर्यो है। अहिले चाहिँ म यहाँ स्ट्याटिकल्ली नि जान्छु, जस्ट एउटा भ्यालु दिएर। पछि चाहिँ हामी जस्ट अब एसक्युएललाइटको डाटाबेसबाट डाटा तानेरै हेर्छौँ के कसरी काम भइरहेछ भन्ने कुरा है। यो कुरा सहिलो हुन्छ हजुरहरूलाई पछि। अहिले चाहिँ जस्ट म एउटा जेसन क्रिएट गराउँछु। जेसन भनेको चाहिँ अब जस्ट एउटा, अब हजुरहरूले कहिले बुझ्नु भएको छैन भने चाहिँ यो नयाँ हुनसक्छ होइन। यो भनेको चाहिँ एउटा सर्टेन किलो भ्यालुको एउटा पेयर हुन्छ क्या। अब मान्छेको नाम नेम बिल हुन सक्यो। अब त्यसको नेममा भनेको चाहिँ अब एज भनेको अब 23 हुन्छ कि। अब यहाँ चाहिँ त्यो एउटा सर्टेन पेयर गराएर राखिन्छ कि। हो त्यही काम भनेको चाहिँ अब जेसनले दिन्छ है। सो हामीले अब सर्टेन एउटा दुईवटा डाटा पास गरौँ है। एउटा टाइटल हुन सक्यो, एउटा कुनै पनि अब बुकको होइन, बुक अथवा अथरले लेख्ने पोस्टको है। फर्स्ट ड्यास कन्टेन्ट होइन, डिस्क्रिप्सन दिस इज माई फर्स्ट। यो चाहिँ मैले अहिले आफै लेखेको छु है गाइज। यो चाहिँ हामीले पछि यति रियल वर्ल्डमा गयो भने चाहिँ यस्तो चाहिँ जेसन क्रिएट गरेर आफै लेखिरहनु पर्दैन। जस्ट वी हेभ टु कल द एपिआई है। एपिआई कुनै वेबसाइटबाट डाटा तान्ने हो। सधैँ एउटै गरेर के अरे यस्तो यो पुरै हार्डकोड गरेर चाहिँ गर्न सकिन्न है।
त्यही भएर यो जस्ट इक्जाम्पलको लागि कसरी चाहिँ अब एउटा मैले जस्ट एउटा फर लुप लगाएर देखाइदिनु लागि हो। सेकेन्ड कन्टेन्ट दिस इज माई सेकेन्ड है सेकेन्ड। अब के भयो त आफ्टर राउट हुँदा ब्याकस्ल्यासमा हिट गर्यो अनि के भन्यो रिटर्न रेन्डर डट टेम्प्लेट। रेन्डर टेम्प्लेट चाहिँ के गराउनु भन्यो त इन्डेक्स डट एचटिएमएल चाहिँ रेन्डर गर्नु पऱ्यो नि त है। तर इन्डेक्स एचटिएमएल रेन्डर गराउनुको लागि अघि हामीले टाइटल पठाएको जस्तै के गऱ्यौँ एउटा यो पोस्ट भन्ने भ्यालु त छ नि त यो पोस्ट भन्ने भ्यालुलाई पठाउँ न है। पोस्ट इज इक्वल टु पोस्ट गरौँ न त है। यो पोस्ट भनेको चाहिँ हाम्रो भ्यालु जे छ त्यही हो यो हामीले पठाएको पोस्ट बनाऊँ न यसलाई हजुरलाई बुझ्नु सजिलो हुन्छ। पोस्टमा चाहिँ के छ यो पोस्ट छ नि त यतिलाई चाहिँ हामीले रेन्डर हुने बेला चाहिँ यो डाटा पाइन्छ क्या हो त्यही कुरा हो है। इन्डेक्स डट एचटिएमएल जाऊँ यहाँ चाहिँ एउटा प्रोग्राम लजिक लगाइदिउँ न त है। मैले भनिसकेँ अघि लाउनको लागि जस्ट एउटा सिम्पल कर्ली ब्रेसेस दिने यता नि एउटा कर्ली ब्रेसेस दिने सुरुमा हेरेर आउन सक्छ गाह्रो हुन्छ काम गर्न है। फर पोस्ट इन पोस्ट्स हैन त्यो चाहिँ हामी पाइथनको जस्ट एउटा फर लुप हो। यदि सी प्लस प्लस गर्नुभएको छ नि अब पाइथन सहिलो छ एकचोटि डकुमेन्टेसन हेरेर जस्ट अब यही भिडियो हेर्दा हुन्छ है। अब के हुन्छ भन्दाखेरि अब राफ्स डट पाईमा त हामीले के पठाऊँ पोस्ट भन्ने त हामीले पोस्टमा म्यापिङ गरेर पठाऊँ नि त। अब मानौँ यो जस्ट यहाँ त किरा भ्यालुको पेयर भयो टाइटल भनेको यो छ अनि डिस्क्रिप्सन भनेको यो छ यो के हो यो भ्यालु है। अनि पोस्ट भन्ने यो छ यो पोस्ट भन्नेमा आएर त बस्यो नि त के गर्नु पर्यो त इन्डेक्स डट एचटिएमएल गयो फर पोस्ट इन पोस्ट यो पोस्ट भन्ने त हाम्रो भ्यालु हो यहाँ पोस्टमा गएर बस्छ के हो चाहिँ है। अब सुरुमा चाहिँ मैले अब यसलाई चाहिँ अब केही नहालिकन इन्ट फर गरिदिएँ है इन्ट फर गरिदिएँ। अब अघि मैले भनिसकेँ नि अब मैले अबाउट डटमा गएँ भने मानौँ लेआउटमा गयो भने अब मैले डाइनामिक भ्यालु तान्नको लागि के गर्नु पर्थ्यो त डबल कर्ली ब्रेसेस लाउनु पर्थ्यो नि त। जस्ट अघि मैले राउटबाट अबाउटमा हेर्न सक्नुहुन्छ है टाइटल भनेर पास गरेको भ्यालुलाई यसरी लिन सकियो है। त्यसरी नै हामीले के गर्छौँ त राउटबाट कता गयो राउट हाम्रो राउट्सबाट चाहिँ पोस्ट भन्नेमा आएको भ्यालु चाहिँ हामीले डाइनामिक लिन सक्यो फर लुप लगाएर नि त है। एउटा अब हामीले म्यापिङ अब जाभास्क्रिप्टतिर जानुभयो भने म्यापिङ गरेर पनि लिन सक्यो होइन अरू उपायहरू धेरै लुप लगाउन सक्यो है। जस्ट इन्डेक्समा जाऊँ अब हामी यो चाहिँ पोस्टमा आएर बसिरह नि त भ्यालु छ पोस्टको हरेक एउटा की भ्यालु पोस्टमा आएर बसिरह नि त है। अब भ्यालु अपडेट गरौँ है अब डबल कर्ली ब्रेसेस लाम पोस्टमा आएर बसेको हुन्छ नि त त्यो भ्यालु छ पोस्ट डट के गरौँ सुरुमा डाटा लिनु पर्यो है राउट जस्ट पाइमा जाऊँ पोस्ट डट टाइटल गऱ्यो भने के आउनु भयो त फर्स्ट कन्टेन्ट र सेकेन्ड कन्टेन्ट आउनु भयो है। अनि पोस्ट डट डिस्क्रिप्सन गऱ्यो भने के भयो त अब यो हाम्रो डिस्क्रिप्सन के आउनु भयो त दिस इज माई फर्स्ट आउनु भयो अनि यहाँ चाहिँ दिस इज माई सेकेन्ड आउनु भयो है हो त्यही कुरा बुझ्यो भने चाहिँ हामीले गर्न सक्यो है। सुरुमा चाहिँ के गरौँ इन्डेक्स एचटिएमएल जाऊँ अब मैले भनिसकेँ अघि डबल कर्ली ब्रेसेसमा हाल्नु पर्यो सर्टेन अब डबल कर्ली ब्रेसेसमा हालौँ यसलाई सर्टेन स्ट्याक दिउँ है S3 मा हालौँ है हेडिङमा हालौँ यसलाई कन्ट्रोल एक्स कन्ट्रोल V पोस्ट डट टिआरए पोस्ट डट टाइटल आयो। अब प्याराग्राफमा के गरौँ डबल कर्ली ब्रेसेस पोस्ट डट डिस्क्रिप्सन है के थियो हाम्रो डिस्क्रिप्सनै थियो होला है डिस्क्रिप्सन थियो ल गाइज कन्ट्रोल एस दाब्यो रेन्डर आयो हाम्रो रेन्डर भयो भने कतै इरर आयो होला लेट्स सी कता आयो भन्दाखेरि टेम्प्लेटिङ इरर आयो कता आयो त इरर चेक गर्नको लागि लास्टमा गएर हेर्न सक्नुहुन्छ क्यार डलर एज 130 इन्ट फरमा चाहिँ हाम्रो इरर आयो है त्यसको लागि चाहिँ हामीले हेर्छौँ अब कता इरर आयो। अब प्रोग्रामिङ गरिसकेपछि इररहरू आइहाल्छ अब त्यो इरर कसरी सल्भ गर्ने भन्ने कुरा यो हेर्नुपर्छ है। यहाँ चाहिँ मैले डलर आएर चाहिँ है त्यहाँ डलर भनेर आएको थियो ल लेट्स मेक इट डलर भयो लेट्स रिलोड द पेज वान्स अगेन हैन फर्स्ट टायर कन्टेन्ट सेकेन्ड टायर कन्टेन्ट हो यसरी चाहिँ अब हामीले कुनै पनि डाइनामिक भ्यालुलाई चाहिँ अब कसरी लिने भन्ने कुरा चाहिँ बुझ्यो। अब लेट्स सी यु गाइज बाई।